दर्शकवृन्द नमस्कार। कृष्णा मिडियाको फेसबुक पेज र युट्युब च्यानलमा हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले बागमती प्रदेशको विशेषतः सञ्चार क्षेत्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। बागमती प्रदेशका सञ्चार रजिस्ट्रार आज हामीसँग हुनुहुन्छ रेवती सापकोटाज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। यो बीचमा मैले बागमती प्रदेशको सञ्चार क्षेत्रको कुरा गर्न चाहिरहेको छु। यो कार्यालय कसरी स्थापना हुन सक्यो, समग्र बागमती प्रदेशको सञ्चार क्षेत्रको कुरालाई यो सँगसँगै लिएर जाँदाखेरि के भन्न चाहनुहुन्छ? प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन बनिसकेपछि त्यो प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐनले यो सञ्चार रजिस्ट्रारको परिकल्पना गरेको छ। त्यो ऐनको ले परिकल्पना गरेको सञ्चार रजिस्ट्रारको रूपमा चाहिँ 2075 को चैत 27 गते प्रदेशको मन्त्री परिषदले निर्णय गर्यो र 2076 को वैशाख 6 गते मैले चाहिँ त्यहाँ नियुक्ति लिइसकेपछि सञ्चार रजिस्ट्रारको नियुक्तिसँगै सञ्चार रजिस्ट्रारको कार्यालय बागमती प्रदेशमा स्थापना भयो। अब यो कानुनले के भन्छ भने यो प्रदेशको चाहिँ सञ्चार माध्यमको दर्ता, अभिलेखीकरण, इजाजत, अनुगमन तथा नियमन गर्न प्रदेश सरकारको सिफारिसमा चाहिँ सञ्चार रजिस्ट्रार नियुक्त गर्ने भन्छ। अनि त्यो कामहरू चाहिँ यही ऐनमा टेकेर हामीले के गर्यौँ भने म जाने बित्तिकै चाहिँ हामी नियमावली बनाउन थाल्यौँ र हामीले गत वर्ष असारमा यो नियमावली पारित गऱ्यौँ। त्यस पछाडि हामीले आफ्नो काम सुरु गऱ्यौँ। अब अहिलेसम्म आउँदाखेरि हामीसँग के छ भने रेडियो, टेलिभिजन, अनलाइनहरू को दर्ता, इजाजत, नवीकरण यो कामहरू चाहिँ ऐन र नियमावली बमोजिम भइ नै रहेछ। र हामी कहाँ चाहिँ कस्तो छ भने यो अर्को पनि के छ भने यो केही नेपाल ऐन संशोधनलेबाट चाहिँ राष्ट्रिय प्रसारण ऐन संशोधन भएको छ। राष्ट्रिय प्रसारण ऐनले के भन्छ भने 100 वाटसम्मका रेडियोहरू चाहिँ स्थानीय निकायमा इजाजत लिने, नियमन गर्ने, नवीकरण गर्ने व्यवस्था चाहिँ स्थानीय तहको सरकारलाई अधिकार दियो। 100 वाटभन्दा माथि 250, 500 र 1000 वाटसम्मको चाहिँ प्रदेश सरकारले इजाजत दिने, नियमन गर्ने, नवीकरण गर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई दियो र 1000 वाटभन्दा माथि सङ्घीय सरकारले हेर्ने भन्यो। अनि केबल टेलिभिजनको चाहिँ इजाजत दिने, नवीकरण गर्ने, नियमन गर्ने अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गर्यो त्यो राष्ट्रिय प्रसारण ऐनमा संशोधित व्यवस्थाले। त्यो भइसके त्यो व्यवस्था र प्रदेश सरकारसँग भएको ऐन नियमावलीको आधारमा हामीलाई सङ्घीय सरकारसँग रहेका फाइलहरू हस्तान्तरण गरियो। अब अहिलेसम्म हामीसँग लगभग 90 वटा जति रेडियोको फाइल हस्तान्तरण भइसकेको छ। अनि त्यसपछि त्यो लगभग 30-35 वटा चाहिँ टेलिभिजनको फाइल हस्तान्तरण भइसक्यो हैन। अनि हामीले हाम्रो ऐनअनुसार नै अनलाइनहरू दर्ता गरिदिरहेछौँ र प्रेस काउन्सिलले त्यसो भनौँ बागमती प्रदेशको सञ्चार रजिस्ट्रार कार्यालयमा सञ्चार माध्यमहरू दर्ता हुन्छन्, दर्ता मात्रै हुन्छन्? होइन, दर्ता मात्रै हुँदैन, नियमन पनि हुन्छन्, नवीकरण पनि यही हुन्छ र नियमन पनि हुन्छ। जस्तो स्थानीय सरकारमा दर्ता भएका सञ्चार माध्यमहरूलाई कसरी नियमन गर्छ, कसरी अनुगमन गर्छ, यावत कुराहरू हुन सक्छन् नि त? त्यसमा चाहिँ कस्तो छ भने जुन स्थानीय तहमा सञ्चार सम्बन्धी कानुन बनेको छ त्यो स्थानीय तहमा सङ्घीय सरकारले 100 वाटसम्मको रेडियोलाई हस्तान्तरण गर्छ। उसको नवीकरण पनि त्यहीँबाट हुन्छ, इजाजतको प्रक्रिया पनि त्यहीँबाट सुरु हुन्छ। जुन स्थानीय तहमा चाहिँ त्यस्तो खालको कानुन बनेको छैन भने त्यस्तो काम चाहिँ सङ्घीय सरकारले गर्छ। प्रदेशको हकमा पनि त्यही नै हो। जुन प्रदेशमा कानुन बनेको छ त्यो प्रदेशको हकमा त्यही प्रदेशले गर्छ। जुन प्रदेशमा त्यस्तो खालको कानुन बनेको छैन, सञ्चार सम्बन्धी कानुन बनेको छैन भने त्यस्तोको हकमा पनि सङ्घीय सरकारले नै गर्ने व्यवस्था छ। त्यसकारणले गर्दाखेरि अरू प्रदेशमा कानुनहरू व्यवस्थित नभइसकेका कारणले गर्दाखेरि रेडियो टेलिभिजनको जुन फाइलहरू हस्तान्तरण हुनुपर्थ्यो त्यो हुन नसकेको कारण त्यो कानुन व्यवस्थित नभइसकेको। बागमती प्रदेश बाहेक अरू बाँकी 6 प्रदेशमा कहीँ पनि यो सञ्चार सम्बन्धी सञ्चार रजिस्ट्रार कार्यालय छैन? सञ्चार रजिस्ट्रारको कार्यालय भनेर चाहिँ छैन, तर उहाँहरूले कतिपय प्रदेशमा कानुनहरू बनेका छन्। उहाँहरू कतिपय चाहिँ अब सङ्घीय सरकारबाट फाइलहरू हस्तान्तरण गर्ने क्रममा पनि छन्। उहाँहरूले हामी अब कानुन बनायौँ, हामीलाई फाइल हस्तान्तरण गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ सङ्घीय सरकारसँग प्रस्ताव पठाइरहेको कुरा चाहिँ मैले थाहा पाएको छु हैन। तर फाइलै हस्तान्तरण भएर त्यहीँबाट चाहिँ
काम सुरु भयो जस्तो चाहिँ मलाई लाग्दैन। यो यसको अभ्यास हेरिरहँदाखेरि बागमती प्रदेश सँगसँगै यसको अभ्यास कतिको सकारात्मक देखिया छ सञ्चारकर्मीहरूका लागि, सञ्चार माध्यमका लागि यहाँले अनुभव गर्नु भएको छ नि? मैले पाएको फिडब्याक त हामीले यहाँ काम गर्दाखेरि चाहिँ धेरै मिडियामा काम गर्ने मिडिया सञ्चालक र मिडियामा काम गर्ने पत्रकारहरू दुवै खालका साथीहरूको चाहिँ फिडब्याक चाहिँ एकदमै सकारात्मक रूपमा नै पाएको छु। कि के फरक पाउनुभयो उहाँहरूले चाहिँ यहाँ प्रदेशमा आउँदाखेरि काम छिटो हुँदो रहेछ, सजिलोसँग हुँदो रहेछ, बिना झन्झटिलो, होइन कुनै प्रक्रिया पुगेको छैन भने तपाईँको यो प्रक्रिया पुरा गरेर आउनुहोस् भनिँदो रहेछ भनेको सहज रूपमा के त्यस्तो खालको व्यवस्था हुँदो रहेछ। जस्तै हामीले भनौँ न बागमती प्रदेशको अधिकांश मिडियाहरू काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरूमा बढी छ। तपाईँलाई भनौँ बागमती प्रदेशमा समग्र नेपालको मिडियाको 66% चाहिँ बागमती प्रदेशमा छ। पत्रकारहरू नेपालभरिका पत्रकारमध्ये करिब 50% पत्रकारहरू चाहिँ बागमती प्रदेशमा छन्। त्यो हाम्रो कार्यालयले हालसालै गरेको एउटा रिसर्चको रिपोर्टले त्यो कुरा देखाएको छ। भनेपछि ती बागमती प्रदेशमा मिडियाको हिसाबले पनि धेरै मिडिया यहाँ छ, पत्रकार पनि यहीँ बढी छ, होइन। त्यसो गर्दा यहाँ व्यवस्थित बनाएर लाँदाखेरि अरू प्रदेशलाई पनि कुनै न त्यो एउटा चाहिँ रोल मोडल हुनसक्छ, ताकि भोलि उहाँहरूले पनि त्यो रूपमा काम गर्न सक्नुहुनेछ भन्ने हिसाबले। जस्तै अब अहिले हामीले के गर्यौँ भने हामी रेडियोको इजाजत प्रदेशबाट रेडियोको इजाजत दिन थाल्यौँ, टेलिभिजनको इजाजत दिन थाल्यौँ, अनलाइनहरू यहाँ दर्ता अभिलेखन गरिदिन थाल्यौँ, पत्रकारहरूलाई परिचय पत्र दिन थाल्यौँ, पत्रकारहरूलाई तालिम दिन थाल्यौँ। त्यो पनि अहिलेसम्म भनेको सरकारी स्तरबाट त्यस्तो खालको तालिम नभएको तालिमहरू। जस्तै हामीले के सिकायौँ भने मोबाइलबाट तपाईँ कसरी पत्रकारिता गर्ने भनेर सिकायौँ कि, होइन। किनभने हरेकसँग चाहिँ अहिले स्मार्टफोन छ, त्यो स्मार्टफोनलाई चाहिँ कसरी प्रयोग गर्ने। सञ्चार क्षेत्रको विकासका लागि यहाँहरूले काम गरिरहनु भएको छ यसरी बुझौँ, होइन। कति कुराहरू सञ्चार माध्यमका नकारात्मक पनि कुरा छन्, सञ्चारकर्मीका पनि नकारात्मक कुराहरू आइरहेछन्। यसलाई नियमन गर्नको लागि विशेषतः यहाँहरूको कदम कस्तो छ? यस्तो हुन्छ, यसमा चाहिँ के छ भने हामीले अहिले के गरिरहेछौँ भने जस्तै अहिले सबभन्दा धेरै आलोचना, सबभन्दा धेरै पढिने जुन माध्यमलाई बढी पढिन्छ नि, सबभन्दा धेरै आलोचना पनि त्यही माध्यमको हुन्छ, किनभने त्यसका कमी कमजोरी पनि त्यहीँ बढी आउँछन्। त्यसैले अहिले अनलाइन पत्रकारिता एकदम फराकिलो भइरहेछ। धेरै पत्रकारहरू अनलाइन पत्रकारितामा केन्द्रित भइसकेका छन्। हामीले अनलाइन पत्रकारितामा आएका त्यहाँ सबै नराम्रा पक्ष छैनन्, राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष पनि हुन सक्छन्, होइन। त्यस्तो छ भने हामीले पहिला के गर्नु पर्यो भने अनलाइन पत्रकारिता कस्तो हुनुपर्छ भनेर पहिला सिकाउनु पर्यो। यदि सिकाउँदा सिकाउँदै पनि उहाँले पालना गर्नु भएन भनेदेखि त्यति बेला उहाँहरूलाई सचेत गराउन सकिएला, होइन। सुरुमै गाली गर्नु हुँदैन, पहिला चाहिँ उहाँहरूलाई प्रशिक्षित गराउनु पर्यो। त्यसो हुनाले अहिले हामीले के गर्यौँ, प्रशिक्षित भएर सञ्चारकर्मी बन्ने कि सञ्चारकर्मी भएर प्रशिक्षित भएर सञ्चारकर्मी बन्नु चाहिँ राम्रो कुरा हो। किनभने त्यसो हुँदा के हुन्छ भने उसले मैले लेख्ने समाचार लेख्दाखेरि कुन कुन आचार संहिता मैले पालना गर्छु। तर यहाँले भनिरहँदाखेरि बागमती प्रदेशका केही सञ्चारकर्मी, सञ्चार माध्यमहरूलाई यसको आचार संहिता केही उल्लङ्घन गरिएको जस्तो घटनाको कारणले तालिमको जरुरी भएको हो? होइन, त्यो पनि छ। आम रूपमा के छ भने सञ्चार हरेक सेक्टरमा चाहिँ सञ्चार माध्यम या पत्रकारिता समाजकै एउटा अङ्ग त हो नि। हाम्रो समाजभन्दा पृथक त यो होइन नि। हाम्रो समाजमा विभिन्न खालका विकृति र विसङ्गति छन् भने त्यसको अंश त त्यो सञ्चार माध्यम र पत्रकारिता क्षेत्रमा पनि छ नि त। त्यो स्वीकार्नुपर्छ क्या। समाजको उपज हो पत्रकारिता। एक्ज्याक्टली त्यो समाजको उपज हो। त्यस कारणले गर्दा त्यो सेक्टरलाई सुधार गर्नको लागि, राम्रो बनाउनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अनलाइन पत्रकारिता भनेको के हो, यो कसरी गरिन्छ, यसको साजसज्जा कस्तो हुन्छ, यसले के आचार संहिता पालना गर्नुपर्छ हो, यस्तो विषयमा अहिले हामीले के गर्यौँ भने अनलाइन पत्रकारिता हाते किताब भनेर हामी निकाल्दैछौँ। त्यो अनलाइन पत्रकारितामै काम गरेका साथीहरूले लेख्नु भएको हो। त्यो एकदम रिसर्च बेस्ड नै आर्टिकलहरू समेटिएको छ। त्यसमा त्यो पुस्तकले के गर्छ भने अनलाइन पत्रकारिता के हो भन्ने कुरा बुझाउँछ। बुझाइसकेपछि जब हामी पहिला बुझाउँछौँ नि, बुझाइसकेपछि अनि उसले कमजोरी गर्यो भने उसलाई चाहिँ हामी सचेत गराउने ठाउँ हुन्छ। बुझाउँदै नबुझाइ सचेत गराउने माध्यम चाहिँ यो प्रदेशको सञ्चार रजिस्ट्रार कार्यालयको कुन संयन्त्रले गर्छ?
होइन हामीलाई नियमन गर्ने जुन अधिकार दिएको छ नि कानुनले, नियमन गर्ने अधिकारभित्र बसेर हामीले उहाँलाई सचेत गराउन सक्छौँ। तपाईँको चाहिँ यो कमजोर पक्ष भयो, यो सुधार्नुहोस्, होइन, त्यसका प्राविधिक पक्ष यो कमजोर छन्, यसलाई सुधार्नुहोस् भन्न सक्छौँ, होइन। त्यसो गर्दा त्यसो भने बागमती प्रदेश, मैले अलिकति जोड्न खोजेको, बागमती प्रदेशकै सञ्चारमा कुनै माध्यमले कसैलाई आचार संहिता उल्लङ्घन गरेको अनुभूति भयो भने त्यो व्यक्तिले प्रदेश रजिस्ट्रारमा प्रेस काउन्सिल जस्तै गरेर आफ्नो गुनासो राख्न सक्छ? होइन, यस्तो उनीहरूले गुनासो राख्न सक्छ, तर हामी त्यसलाई के गरिदिन्छौँ भने अहिले नै हामी कहाँ प्रेस काउन्सिल, प्रदेशमा प्रेस काउन्सिल छैन। त्यसो हुँदा त्यो उजुरी चाहिँ हामी सिधै केन्द्रको प्रेस काउन्सिलमा पठाइदिन्छौँ। जस्तै किनभने प्रेस काउन्सिल त्यहाँ छ, उसले आचार संहिता अनुगमन गरिरहेछ, होइन, र प्रेस काउन्सिललाई हामी सहयोग गर्छौँ। प्रेस काउन्सिलले गरिरहेको अनुगमनलाई र उसले आचार संहिता अनुगमन जुन खालको अनुगमन गरिरहेको हुन्छ त्यसलाई हामी सहयोग गर्छौँ। र त्यो हामी आफै त्यसमा चाहिँ तिमीले यो गर्नु हुने या नहुने भन्ने भन्दा पनि कसैको उजुरी आइहाल्यो भने हामी प्रेस काउन्सिलमा पठाइदिन्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले नै त्यसलाई चाहिँ त्यसलाई चाहिँ के गर्नु हुने के गर्न नहुने उहाँहरूले नै भन्नुहुन्छ। यो बिचमा प्रदेशको कुरा गरिरहँदाखेरि बागमती प्रदेशको सञ्चार माध्यमको स्थिति कस्तो देख्नु भएको छ यहाँले? यस्तो छ, अहिले चाहिँ खास गरी यो कोभिड-19 पछाडिको पिरियडमा चाहिँ सञ्चार माध्यमहरू र पत्रकारहरू एकदमै सङ्कटमा छन्। तपाईँले हरेक मिडियाबाट चाहिँ पत्रकारहरू निकालिनु परेको छ, जागिर खोसिएको छ, कि त बेतलबी विधामा बस्नु परेको छ, होइन। अब त्यस्तो, किनभने जति बेला सङ्कट हुन्छ त्यति बेला उसलाई झन् जागिरको आवश्यकता बढी हुन्छ। तर त्यस्तै अवस्थामा हामी कहाँबाट चाहिँ पत्रकारहरू जागिरबाट निकालिएको अवस्था छ एकातिर, होइन। अर्कोतिर सञ्चार माध्यमहरूको आम्दानीको स्रोत पनि सुकेको छ। सञ्चार माध्यम एक्ज्याक्टली कर्मचारी कटौती गर्ने काम सञ्चार माध्यमहरूले गरिरहेछन्। किनभने हामीले त दुईटै पक्षबाट हेर्नुपर्छ नि त। सञ्चार रजिस्ट्रारको भूमिका भनेको सञ्चार माध्यमलाई पनि बचाउनुपर्छ, पत्रकारहरूलाई पनि, पत्रकारको हक हितलाई पनि हेर्नुपर्छ, दुईटै कुरा हेर्नुपर्छ। किनभने त्यो सञ्चार रजिस्ट्रारको भूमिका नै पुलको रूपमा काम गर्ने हो। किनभने सञ्चार माध्यम बाँचे भने पत्रकारहरू बाँच्न सक्छन्, होइन। अनि सञ्चार माध्यम नै बाँचेनन् भने पत्रकारहरू बाँच्न सक्ने अवस्था नहुन सक्छ, होइन। त्यस कारणले गर्दा अहिले के अवस्था के भने अब एउटा त सञ्चार माध्यमहरूले पनि के त्यहाँ ख्याल गरिदिनुपर्छ भने अब लामो समयसम्म चाहिँ आम्दानी गरिरहेको सञ्चार माध्यमले 2 महिना बन्द हुने बित्तिकै, 2 महिना आम्दानी नहुने बित्तिकै आफूमा काम गर्ने कामदारहरू निकालिहाल्नु त्यो एउटा व्यावहारिक भएन, त्यो व्यावहारिक छैन। कम्तीमा केही महिनासम्म नाफामा गएको थियो कि थिएन त्यो संस्था भनेर हेर्ने चाहिँ अब कसरी भन्ने खालको, कि उहाँहरूको विगतका अडिट रिपोर्टदेखि लिएर त्यो सबै हामी हेरेर फाइन्ड आउट गर्छौँ कि यसै यो चाहिँ नाफामा थियो भनेर भन्छौँ? यसको अनुगमन कसरी गर्ने? त्यो त हुन्छ नि अनुगमन। जस्तै हामी कहाँ उहाँहरूले प्रदेशमा चाहिँ हाम्रो सञ्चार रजिस्ट्रारको कार्यालयमा उहाँहरूले चाहिँ हरेक पुस मसान्तमा चाहिँ रोयल्टी बुझाउनुहुन्छ। त्यो रोयल्टी बुझाउँदाखेरि अडिट रिपोर्टको आधारमा रोयल्टी बुझाउनुहुन्छ, होइन। त्यति बेला उहाँहरू नाफामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेको थाहा भइहाल्छ नि, त्यो थाहा हुन्छ नि त हामीसँग, होइन। त्यहाँमाथि फेरि त्यो हामीले नियमन गर्ने अधिकार पनि हामीलाई कानुनले दिएको छ। यो स्थितिमा कस्तो देखिया छ? नाफा हुने संस्थाहरूले पनि नाफा आर्जन गरेका संस्थाहरूले पनि कर्मचारीहरू कटौती गरेको छ, त्यो देखिन्छ। तर त्यस्तो नगर्नु पर्थ्यो। अब के हुन्छ उहाँहरूको लागि चाहिँ के गर्छ? होइन, हामीले चाहिँ अहिले के भनिरहेछौँ भने सञ्चार माध्यमहरू पनि बचाउनुपर्छ। सञ्चार माध्यमहरूलाई पनि मैले चाहिँ खास गरी सुरुदेखि नै यो लकडाउन सुरु हुने बेलामा नै सुरुमा नै हाम्रो प्रदेश सरकारमा मैले के भनेको भने अब सञ्चार माध्यमहरू पनि सङ्कटमा छन्, पत्रकारहरू पनि सङ्कटमा छन्, हाम्रो प्रस्तुतिमै चेन्ज ल्याउने हो कि अब, होइन। सञ्चार माध्यमहरू नै अलिक फरक ढङ्गबाट चाहिँ आफ्नो कार्यक्रमहरूलाई चाहिँ परिवर्तन गर्ने पो हो कि। जस्तै उदाहरणको लागि स्कुल कलेजहरू चाहिँ हामीले सञ्चार माध्यमबाट चाहिँ सञ्चालन गर्ने हो कि। जस्तै क्लासहरू लिने, कलेजको क्लासहरू चाहिँ कुनै रेडियोबाट पढाउने, टेलिभिजनबाट पढाउने। जस्तै सहरमा अलिक धेरै उसमा चाहिँ टेलिभिजन उपयोगी हुनसक्छ होला, कसैसँग इन्टरनेटको एक्सेस होला, कसैसँग रेडियोको एक्सेस होला, कसैसँग टेलिभिजन, जससँग जे एक्सेस छ, पहुँच छ, तिनीहरूले त्यो प्रयोग गरेर कम्तीमा सञ्चार माध्यम प्रयोग गरेर पढाउने व्यवस्था गर्यो भने विद्यार्थीहरूले त्यसलाई उपयोग गर्न सक्थ्यो होला। किनभने केही पनि नपढाउनु भन्दा त सञ्चार माध्यमबाट भए पनि पढाउने व्यवस्था गर्नु एउटा पक्ष राम्रो हुन्छ। यद्यपि त्यो काम हुँदै नभएको होइन, अहिले पनि भइरहेछ। युट्युबबाट पढाइ भइरहेछ, फेसबुकबाट पढाइ भइरहेछ, रेडियोबाट पढाइ भइरहेछ,
टेलिभिजनहरूबाट पढाइ भइरहेछ, केबल च्यानलहरूबाट त्यो पढाइहरू भइरहेछ। तर सँगसँगै त्यसमा के भने अभिभावकहरूले पनि आफ्नो छोराछोरी आफ्ना बच्चाहरूलाई चाहिँ तिमीले यो टाइममा चाहिँ टेलिभिजन हेर, यो टाइममा रेडियो सुन, यो टाइममा युट्युबमा आएको यो कुरा हेरिदेऊ भनेर उनीहरूले पनि भन्नु पर्यो। त्यसो भएपछि के भने आफ्नो बालबालिकाहरू जो खेलेर बस्नुपर्ने अवस्था बनेको छ होइन, उहाँहरूले पढाइबाट छुटेको अवस्था छ, त्यसलाई उपयोग गर्न सकिन्थ्यो। किनभने हामी कहाँ धेरै सञ्चारकर्मीको हितका लागि रजिस्ट्रार कार्यालयले के काम गरिरहेछ? सुरुमा लकडाउन सुरु हुने बित्तिकै, खास गरी कोरोना महामारी देखिने बित्तिकै हामीले के गर्यौँ भने पत्रकारहरू जोखिममा काम गर्छन्, उनीहरू सधैँभरि जोखिममा हुन्छन् होइन। अनि त्यसो हुँदा उनीहरूलाई के गर्नु पऱ्यो भने सबभन्दा पहिला उनीहरूलाई सुरक्षित गराउनु पऱ्यो। सुरक्षित गराउनको लागि उनीहरूलाई हामीले मास्क, सेनिटाइजर, ग्लोभ्स यो युज गरेर मात्रै फिल्डमा जानुहोस् है भनेर हामी 13वटै जिल्लामा एकैपटक त्यो वितरण गऱ्यौँ। पर्याप्त थिएन, त्यतिले पर्याप्त हुँदैन थियो, तर साङ्केतिक रूपमा प्रदेश सरकार तपाईँको साथमा छ है भन्ने कुराको सन्देश सुरुमा हामीले दियौँ। अनि उहाँहरूलाई अर्को हिँड्न गाह्रो भयो भन्ने भयो। अनि त्यसपछि हामीले के गर्यौँ भने प्रेस ज्याकेट बनायौँ र त्यो प्रेस ज्याकेट पनि 13वटै जिल्लामा वितरण गऱ्यौँ। त्यसले यद्यपि प्रेस ज्याकेटले कोरोना भाइरस रोक्दैन, त्यो हामीलाई पनि थाहा छ, तर एउटा पत्रकार त्यो सूचना लिन आएको छ भन्ने कुरा सबैको उसलाई जानकारी होस्, ताकि त्यो अरू पनि सुरक्षित हुनु, आफू पत्रकार पनि आफू सुरक्षित हुन सकोस्, पहिचान खुलोस् भन्ने हिसाबले हामीले त्यो गऱ्यौँ होइन। अनि सँगसँगै अब त्यति बेला नै लकडाउनमा हिँड्न गाह्रो भयो। पत्रकारहरू जो हाम्रो मातहतमै रहेका रेडियो टेलिभिजनमा काम गर्ने साथीहरूलाई परिचय पत्र हामी लकडाउनको बेला कहिले पनि प्रदेश स्तरमा दर्ता भएका सञ्चार माध्यमका व्यक्तिहरूलाई प्रदेशको पत्रकार भनिरहेछौँ होइन। हामीले मेन स्ट्रिम मिडियाको स्थानीय सरकारसँग दर्ता भएका होइन। हामीले यस्तो गर्छौँ, हामी कहाँ परिचय पत्र 3 किसिमले दिन्छौँ भनेको एउटा चाहिँ हामी के भन्छ भने हाम्रो मातहतमा रहेका रेडियो टेलिभिजनमा काम गर्ने पत्रकारहरूलाई हामी परिचय दिन्छौँ, अनलाइनमा काम गर्ने पत्रकारलाई परिचय पत्र दिन्छौँ। अर्को यो प्रदेशभित्र बसेर काम गर्ने वरिष्ठ पत्रकारहरू जसले लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ उहाँहरूको लागि पनि हामी परिचय पत्र दिन्छौँ। त्यो चाहिँ स्वतन्त्र पत्रकार परिचय पत्र भनेर दिन्छौँ। त्यसमा काठमाडौँको मेन स्ट्रिम मिडियामा काम गर्ने कोही मेन स्ट्रिम मिडियामा काम गरिरहेको हुन्छ, कोही साँच्चै फ्रिलान्सर भएर काम गरिरहनु भएको छ, तर उहाँ स्वतन्त्र पत्रकार परिचय पत्र पाउनको लागि कानुनी रूपमा योग्य हुनुहुन्छ भने उहाँहरूलाई दिन्छौँ र दिएका पनि छौँ होइन। हामीले अहिले 200 भन्दा बढी पत्रकारहरूले हामीसँगबाट परिचय पत्र लिइसक्नु भएको छ होइन। त्यसले उहाँहरूले के बुझ्नुभयो भने परिचय पत्र कति सजिलोसँग पाउन सकिने रहेछ, सिस्टम बनाइदियो भने के कस्तो हुने रहेछ भन्ने कुरा त यो बागमती प्रदेशमा काम गर्ने त्यो त्यहाँबाट परिचय पत्र प्राप्त गर्ने पत्रकारहरूले त मजाले बुझ्नु भएको छ नि त होइन। त्यहाँ ठुलो काम हामीले केही पनि गरेका छैनौँ, सामान्य काम गरेछौँ, तर त्यो सामान्य काम गर्दाखेरि पनि कति सहज हुँदो रहेछ। उहाँ आउनुहुन्छ, एउटा निवेदन आफ्नो फर्म भर्नुहुन्छ, उहाँको चाहिने कागजातहरू यहाँ बुझाउनुहुन्छ अनि उहाँ एक ठाउँमा बस्नुहुन्छ, उहाँ बसेकै ठाउँमा उहाँको परिचय पत्र आइपुग्छ, उहाँले तिर्नुपर्ने राजस्व तिर्नुहुन्छ, जानुहुन्छ। अहिलेसम्म कतिजनाले लिनुभयो? हामीले 200 भन्दा बढी पत्रकारहरूलाई परिचय पत्र दिइसकेका छौँ अहिलेसम्म। अनि यो बिचमा कोरोनाको महामारी सँगसँगै पत्रकारका लागि गर्नुभएको कामहरू प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई रिक्वेस्ट गऱ्यौँ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ हाम्रो रिक्वेस्ट पनि स्वीकार दिनुभयो र त्यसले चाहिँ र हामीले के गर्यौँ भने 1000 जना पत्रकार, बागमती प्रदेशका 1000 जना पत्रकारहरूको चाहिँ कोरोना बिमा गराउने हाम्रो योजना बन्यो। त्यसमा सबै त पुगेन, 945 जना पत्रकारको कोरोना बिमा भएको छ। यहाँमा दर्ता 200 जति भयो, तर 1000 जनाको टार्गेट चाहिँ 900 कसरी होइन। हामी कहाँबाट परिचय पत्र लिनेहरूलाई हामीले स्वतः दियौँ, किनभने उहाँको सबै डकुमेन्ट हामीसँग थियो। बाँकी पत्रकारहरूको हकमा हामीले नियमन गर्नुपर्ने मिडियामा रहेका काम गर्ने पत्रकारहरूलाई पनि बोलायौँ। अर्को चाहिँ नेपाल पत्रकार महासङ्घको बागमती प्रदेश समितिसँग समन्वय गऱ्यौँ अनि उहाँहरूले जिल्ला शाखाहरूसँग समन्वय गरेर त्यसरी कलेक्सन गऱ्यौँ र काठमाडौँ उपत्यकामा फेरि प्रदेशमा दर्ता हुने मात्रै पत्रकार परेन। काठमाडौँ उपत्यका यहाँ 2 पत्रकार महासङ्घको पनि एउटा बागमती प्रदेश पत्रकार महासङ्घको बागमती प्रदेश समिति छ जुन चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिरका 10 जिल्लाबाट प्रतिनिधित्व गर्छ। अनि काठमाडौँ उपत्यकामा पनि प्रदेश स्तरीय समिति छ पत्रकार महासङ्घको,
त्यो समितिसँग पनि हामीले समन्वय गऱ्यौँ। यसरी दुवैतिरबाट समन्वय गरेर हामीले त्यो कोरोना बिमा गरायौँ। त्यो कोरोना बिमा गर्दा के हुन्छ भने तपाईँ कोही पत्रकारले जसको बिमा भएको छ उसको PCR परीक्षण गर्दाखेरि कोरोनाको पोजिटिभ देखियो भने उसले चाहिँ 1 लाख रुपियाँ पाउने हुन्छ। त्यो कुरा चाहिँ के हुन्छ भने उहाँहरूलाई हामीलाई भन्नुहुन्छ, हामी बिमा कम्पनीलाई लेखेर पठाउँछौँ र त्यो बिमा कम्पनीले उसलाई 1 लाख रुपियाँ दिनुपर्छ। एउटा सुरुवात गरेको। अर्को हामीले के गर्यौँ भने मिडियाहरू पनि सङ्कटमा छन्। हामीले के गर्यौँ भने हामीसँग त हाम्रो कार्यालयमा त पैसा थिएन। हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई रिक्वेस्ट गऱ्यौँ। उहाँहरूले के गरिदिनु भयो भने प्रदेश सरकारको नीति कार्यक्रम र बजेटलाई प्रत्यक्ष प्रसारण गरे बापत थोरै भए पनि मिडियाहरूलाई सपोर्ट गऱ्यौँ। भनेको हामी प्रदेश सरकार तपाईँहरूको साथमा छ है भन्ने कुराको सन्देश चाहिँ हामीले पहिलो वर्ष 1 वर्षकै बिचमा त्यो दिन सफल भएको छौँ। त्यो राम्रो पर्छ। यो बिचमा धेरै जस्तो अहिले सञ्चार माध्यमको कुरा गरिरहँदाखेरि यहाँले कुरा गरे जस्तै अनलाइन सञ्चार माध्यमको कुरा पनि आछन् र युट्युबका पनि कुरा आछन्। सञ्चार एउटा माध्यम जस्तै गरेर युट्युबले पनि विभिन्न समाचारहरू गरिरहेको छ। कहिलेकाहीँ विवाद पनि आउँछ। अब सञ्चार रजिस्ट्रार कार्यालय बागमती प्रदेशको विशेषतः यिनलाई नियमन गर्ने एउटा माध्यम बन्छ कि होइन, युट्युब नै हो भन्ने हो कि यसको लागि के छ? त्यसमा चाहिँ अहिले हाम्रो हाल भर्खरै केही दिन अगाडि मात्रै यो साउनमै हो यो पास भएको प्रदेश सभाले प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐनमा पनि संशोधन गरेको छ। त्यो संशोधनमा के हुन्छ चाहिँ अनलाइन भन्ने बित्तिकै अनलाइन पत्रकारिता केलाई भन्ने त्यसले एउटा व्याख्या गरेको छ। म तपाईँलाई पढेर सुनाउँदा त्यो राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई। अनलाइन पत्रकारिता भन्नाले इन्टरनेटमा आधारित प्रविधिको प्रयोग गरी समाचार, सूचना, विचार वा श्रव्य दृश्य लगायतका समाचारमूलक वा जानकारीमूलक सामग्रीहरूको उत्पादन, प्रकाशन वा प्रसारण वा वितरणको प्रयोजनका लागि समाचार लेखन, सूचना तथा दृश्य सङ्कलन एवं सम्पादन सम्बन्धी कार्य सम्झनुपर्छ भन्यो। र अर्कोमा के भन्यो भने अनलाइन सञ्चार माध्यम भन्नाले प्रचलित कानुन बमोजिम स्थापना वा दर्ता भई पत्रकारिता र सम्पादकीय सिद्धान्त अंगीकार गरी इन्टरनेटको माध्यममा सङ्केत, चिन्ह, अक्षर, आवाज, ग्राफिक्स, गीत, सङ्गीत, भिडियो, एनिमेसन वा विभिन्न बहुमाध्यम मल्टिमिडियाको प्रयोग गरी सन्देशमूलक वा विषयगत विचार, सूचना तथा समाचार, तस्बिर, श्रव्य दृश्यको रूपमा उत्पादन, प्रकाशन, प्रसारण वा वितरण गर्ने विधि, प्रक्रिया र माध्यम सम्झनुपर्छ भन्यो। यति भनेपछि कानुनी रूपमा यो कुरा भन्यो। अब हामी यसलाई के गर्छौँ भने यसको बेस आधारमा टेकेर अब हामी नियमावलीमा संशोधन गर्छौँ, त्यसको लागि एउटा मापदण्ड बनाउँछौँ र यसलाई व्यवस्थित रूपमा लाने कुरामा हामी अगाडि लैजान्छौँ। प्रदेशको सञ्चार रजिस्टर कार्यालयमा अनलाइन जस्तै युट्युबका कुराहरू यहाँले गरिरहँदाखेरि सबै दर्ता हुनुपर्छ होइन? त्यसो भने होइन, उहाँहरू कानुनी दायराभित्र आउन चाहनुहुन्छ र कानुनी रूपमा दर्ता भएर वैधानिक रूपमा चल्न चाहनुहुन्छ भने आउनु पर्यो। अनिवार्य छैन। होइन, अनिवार्य यस्तो हुन्छ, उहाँहरू चाहिँ यदि उहाँ आफूलाई मिडियाको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ भने आउनै पर्छ। तर सञ्चार माध्यमको कुरा गरिरहँदाखेरि दर्ता हुनै पर्ने होइन भने जो कसैले पनि सञ्चार को काम गर्न नपाइने खालको हामीले कुरा बुझेका छौँ। होइन, उसले जसले एउटा पत्रकारिता आचार संहिता जुन छ त्यो आचार संहिता पालना गर्नुपर्छ अनि मात्रै त्यो सूचना सम्प्रेषण गर्ने, तर पत्रकारको आचार संहिता पालना नगर्ने हो भने त्यो पत्रकार हुन सक्दैन। आचार संहिता पालना गर्नै पर्छ नि त, होइन? त्यसको लागि जो म आचार संहिता पालना गर्छु, राज्यको कानुन मान्छु भनेर आउनुहुन्छ भने उहाँहरूलाई हामी कुनै न कुनै रूपमा हाम्रो दायरामा ल्याउँछौँ र उहाँहरूलाई चाहिँ हामी सञ्चार माध्यम पत्रकारको रूपमा मान्यता दिन सक्ने हुन्छ नि। यदि उहाँहरू जे पाए त्यही प्रसारण गर्नुहुन्छ, जे पाए त्यही छाप्नुहुन्छ, अनलाइन इन्टरनेटलाई चाहिँ सदुपयोग होइन दुरुपयोग गर्नुहुन्छ भने सञ्चार माध्यम जस्तो बनेर त्यस्तो हुँदाखेरि के हुन्छ भने साइबर क्राइम लाग्छ। साइबर क्राइम सम्बन्धी अर्को कानुन छ, त्यसले डिल गर्छ। सञ्चार माध्यम सम्बन्धी कानुनले उहाँलाई हेर्दैन। त्यसो भने बागमती प्रदेशको सञ्चार रजिस्ट्रार कार्यालयले यो युट्युब अनलाइनलाई एकदमै नियमन गर्नतर्फ अगाडि बढिरहेको छ। यो पत्रकारिता पेसालाई मर्यादित र व्यवस्थित बनाउन चाहनुहुन्छ भने उहाँहरू आउनुपर्छ। त्यो प्रोभोकेसन गर्ने कुराहरू मात्रै होइन, सूचनालाई प्रोभोकेट गरेर जुन ढङ्गले प्रस्तुत गरिन्छ नि त्यसरी होइन। उसले निश्चित मापदण्ड छ नि त। हाम्रो आचार संहिता छ नि, के दिन हुने के दिन नहुने
सञ्चार माध्यमले के प्रयोग गर्न हुने, कस्ता शब्द प्रयोग गर्न हुने, कसरी इन्टरभ्यू गर्न हुने, कसरी इन्टरभ्यू गर्न नहुने, यी कुराहरू त छ नि त होइन। हो त्यो कुरा पालना गर्न तयार हुने साथीहरू आउन सक्नुहुन्छ। कानुनी दायरा बनाउँछौँ, उहाँहरूलाई छलफलै नगरी, उहाँहरूलाई सोध्दै नसोधी हामी आफू मात्रै कानुन बनाउँछौँ होइन, उहाँहरूको कुरा पनि सुन्छौँ नि। उहाँहरू तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ? हुनुहुन्छ, उहाँहरू छलफल गर्न उहाँहरू पनि चाहिरहनु भएको छ भन्ने मैले बुझिरहेको छु। सायद हामी चाँडै नै त्यो खालको छलफल गर्छौँ र उहाँहरू पनि कानुनी दायरामा आएर आफूलाई व्यवस्थित र मर्यादित बनाउन चाहनुहुन्छ भने हामी उहाँहरूलाई व्यवस्थित र मर्यादित बनाउन चाहन्छौँ र उहाँहरूले राज्यको कानुन मान्छु भनेर आइसकेपछि त उहाँलाई कानुनी दायरामा ल्याउनै पर्छ नि त होइन। यो समयको माग पनि हो। एक्ज्याक्टली तपाईँलाई म एउटा के कुरा भनौँ भने सञ्चार माध्यम होइन, पहिले आजभन्दा 30 वर्ष अगाडिको कुरा गर्नुहोस् न, त्यति बेला स्थानीय सञ्चार माध्यम हुन्थ्यो, क्षेत्रीय सञ्चार माध्यम हुन्थ्यो, राष्ट्रिय हुन्थ्यो, अन्तर्राष्ट्रिय हुन्थ्यो होइन। तपाईँ आजको मितिमा कुनै पनि सञ्चार माध्यम स्थानीय छैन, कुनै पनि सञ्चार माध्यम ग्लोबल पनि छैन, न लोकल छ न ग्लोबल छ। लोकल ग्लोबल हो, ग्लोबल लोकल हो। त्यो कसले गरायो भन्दा इन्टरनेटको कारणले गर्दाखेरि त्यस्तो भयो। भनेपछि हामीले पस्किने सूचना सामग्री गुणस्तरीय हुन जरुरी छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ नि त। तपाईँको अनलाइनमा पस्किने सूचना सामग्री गुणस्तरीय हुनु पर्यो, ग्लोबल स्तरीय हुनु पर्यो। तपाईँको सञ्चार माध्यममा आउने विज्ञापन नेपालको मात्रै होइन, एउटा जिल्लाको मात्रै होइन, एकदम अमेरिकाको, युरोपको, जापानको ती देशभरको विज्ञापन पनि तपाईँको मिडियामा आउनु पर्यो नि त। हो, त्यसको लागि विदेशी मुद्रा कसरी ल्याउने? अनलाइन सञ्चार माध्यमले विदेशी मुद्रा आर्जन गर्न सक्छ नि त। त्यो विदेशी मुद्रालाई पनि व्यवस्थित गर्न पर्यो नि। त्यसको लागि राष्ट्र ब्याङ्कले पनि एउटा खालको व्यवस्था गरिदिनु पर्यो नि त। हो, यो सबै खालको मेकानिजम संयन्त्रहरू जुटेर गयौँ भने यसलाई व्यवस्थित पनि बनाउन सक्छौँ। तपाईँ सञ्चार माध्यम पनि व्यवस्थित हुनसक्छ, त्यो सञ्चार माध्यमले विदेशी मुद्रा पनि आर्जन गर्न सक्ने अवस्था सृजना हुन्छ। तपाईँ अहिले पनि युट्युब चलाउनेहरूले लाखौँ रुपियाँ विदेशी मुद्रा त ल्याइरहेछन् नि त। उनीहरू ट्याक्सको दायरामा पनि छैनन् नि त होइन। लाखौँ रुपियाँ विदेशी मुद्रा आइरहेछ, त्यो नेपालको लागि राम्रो कुरा हो, तर सरकारलाई राजस्व पनि छैन। यो खालको अवस्था छ नि। ठिक छ, कमाउनुहोस्, तपाईँ पैसा पनि कमाउनुहोस्, मर्यादित पनि हुनुहोस्, राज्यलाई ट्याक्स पनि तिर्नुहोस्, आफू कानुनी दायरामा आउनुहोस्, अनि छाती फुलाएर म यो पेसाको मान्छे हो भन्नुहोस् न। लुकेर किन गर्नुपर्छ? लुकेर गर्नै पर्दैन नि त। नेपालमा नेपालको संविधानले नेपालको संविधानले कुनै पनि नेपाली नागरिकलाई नेपालको कुनै पनि कुनामा बसेर, ठाउँमा बसेर आफ्नो पेसा वा व्यवसाय गर्न पाउने अधिकार त दिएकै छ त। तर त्यो मर्यादित हुनु पर्यो। तर नेपाल सरकारको कानुन हेर्दाखेरि त 100 वाटसम्म, स्थानीय 250 सम्म, प्रदेश किन भन्नु पर्थ्यो र होइन? हो, त्यो कुरा चाहिँ के हो भने त्यो नेपाल सरकारले त राम्रो यो टेक्नोलोजी नबुझेको जस्तो देखियो। त्यो खालको कानुन बनाउने मान्छेहरूले यसलाई चाहिँ अहिलेको यो ग्लोबल कन्टेक्स्टलाई, इन्टरनेटलाई र प्रविधिलाई राम्रोसँग नबुझेको भन्ने लाग्छ मलाई। किनभने तपाईँ अहिले भनौँ न, नेपाल सरकारले बनाएका कानुनहरू होइन, कति कानुनहरू व्यवहारिकै लाग्दैन मलाई। किन व्यवहारिक छैनन् भने, जस्तै म तपाईँलाई एउटा उदाहरण भन्छु। केबल टेलिभिजन प्रदेश सरकारले हेर्ने भन्छ होइन, राष्ट्रिय प्रसारण ऐनले नै त्यो कुरा भन्छ होइन। तर सँगसँगै के भन्छ भने केबल टेलिभिजनलाई डिजिटलमा जाने व्यवस्था पनि गरिसकेको छ नि त पहिले नै, योभन्दा पहिले गरिसकेको छ। त्यो भनेको एक ठाउँबाट जोडेपछि नेपालभरि जान्छ होइन। तपाईँ एउटा सीमित दायराभित्र राख्न सक्नुहुन्न त्यसलाई होइन। तपाईँ एउटा प्रदेशमा सीमित गर्न सक्नुहुन्न नि त। एउटा देशमा पनि सीमित भएन। त्यस्तोमा के गर्न सकिन्थ्यो भने तपाईँ केबलबाट वितरण गर्नुहोस्, सेटेलाइटबाट वितरण गर्नुहोस्, इन्टरनेटबाट वितरण गर्नुहोस्, तपाईँको अधिकार कुरा हो। त्यस्तो वितरण गर्ने अधिकार सङ्घमा राखे हुन्छ। तर जुन प्रदेशमा स्टुडियो राखेर तपाईँ टेलिभिजन चलाउनुहुन्छ त्यो प्रदेशबाट इजाजत लिनुहोस्, इजाजत दिने अधिकार दिनुहोस्। त्यो गर्दा के हुन्छ नि, सङ्घीय सरकारमा पनि अधिकार गयो, वितरणको अधिकार सङ्घीय सरकारमा गयो, उसले नेपालभरि वितरण गर्न सक्छ, ग्लोबली पनि गर्न सक्ला उसले, किनभने नेपाल सरकारले गर्न सक्छ। अनि प्रदेश सरकारले भने मैले इजाजत दिइरहेको छु
भने उसलाई पनि एउटा गर्वको त्यसो महसुस भने अहिले हुनसक्छ। जति अनलाइन सञ्चार माध्यमहरू छन् नि हो। यो प्रदेशमा मात्र सीमित हुँदैन त्यसो भने होइन, यो यस्तो केन्द्रसँग पनि अनलाइन लिङ्क सञ्चार माध्यम तपाईँ नियमित हुनुहोस्, अभिलेखीकरण हुनुहोस् यो प्रदेशमा बसेर भनेर मैले दिने हो। तपाईँ दर्ता पनि हामीले गर्ने होइन नि खास त, एकदम किन डोमिन दर्ता कहाँ हुन्छ, त्यो त ग्लोबल्ली हुन्छ नि त। ग्लोबल्ली हुन्छ। ग्लोबल्ली हुन्छ नि त होइन। तपाईँ यो प्रदेशमा एउटा बागमती प्रदेशमा या कर्णाली प्रदेशमा या सुदूरपश्चिम प्रदेशमा त हुँदैन, होइन त्यो त ग्लोबल्ली हुन्छ। तपाईँ एउटा अक्षर मिलेन भने, एउटा अक्षर रिपिट भयो भने तपाईँको अनलाइन एक्जिस्टै गर्दैन, तपाईँले चाहेको नाम पाउनुहुन्न। त मैले चाहेर दिन सक्दिनँ तपाईँलाई होइन, मैले चाहेर तपाईँलाई त्यो नाम दिन सक्ने, मैले नचाहेर दिन सक्ने हुँदैन होइन। हामीले त के भने यो प्रदेशमा बसेर काम गर्ने पत्रकारलाई व्यवस्थित हौ, मर्यादित हौ, आचार संहिता पालन गर भनेर अभिलेखीकरण गरिदिनेको हो, उहाँहरूलाई जिम्मेवार बनाउन उत्प्रेरित गर्ने हो होइन। त्यो कामको सुरुवात भइसकेको छैन हामीले सुरु गरिसक्यौँ। बनाउँदैन। तर कहिलेकाहीँ काम गरिरहँदाखेरि केन्द्रको सञ्चारको यो सञ्चार नियमावली कार्यविधिहरू जति छन् नि, यहाँले प्रदेशमा बसेर काम गरिरहँदाखेरि कहिलेकाहीँ तलमाथि भएको कारणले कहिलेकाहीँ विवाद हुने, कहिलेकाहीँ यो मिलेन भन्ने त्यस्तो खालको समस्या आएको छैन? त्यो समस्या आउँछ, आइराखेको छ, भोलि पनि आउँछ। जस्तै अहिले तपाईँलाई अर्को एउटा उदाहरण भन्छु म तपाईँलाई। जस्तै रेडियोको कुरामा इजाजत प्रदेशले दिने, नियमन पनि प्रदेशले गर्ने, नवीकरण प्रदेशमा गर्ने, रोयल्टी प्रदेशमा बुझाउने भन्छ होइन। अनि त्यही इजाजतमा सबै के भने उपकरणहरू खरिद सम्बन्धी व्यवस्था चाहिँ सङ्घीय सरकारले उसलाई त्यो अनुमति दिनुपर्ने, अनि त्यो उपकरणको हरेक वर्ष नवीकरण गर्नपछि सङ्घमा जानुपर्ने, यस्तो खालको व्यवस्था छ। यो कुरालाई त कि त प्रदेशलाई नियमन गर्ने अधिकारै छैन भन्नु पर्यो होइन, नियमन गर्ने अधिकार छ भनेर कानुनमा भन्ने, अनि त्यो इक्विपमेन्टको विषयमा चाहिँ नवीकरण गर्न पनि सङ्घमा आउनुपर्ने। किन त्यस्तो हो? यही प्रविधिलाई होइन, अहिलेको जुन प्रविधि र इन्टरनेटको जुन पहुँच छ नि, यो खालको उसलाई चाहिँ बुझिदिनु भएन जस्तो लाग्छ मलाई। अहिले भनौँ न, तपाईँ प्रविधिले र तपाईँ इन्टरनेटले मान्छेलाई कस्तो स्मार्ट बनाइसक्यो। सञ्चार माध्यम पनि कुनै न कुनै तहबाट केन्द्रसँग समन्वय गर्नुपर्छ, सम्पर्क हुनुपर्छ भन्ने खालको कुनै एउटा त्यो मकसद राखेर यस्तो गरिएको हो कि? यस्तो हुन्छ, तपाईँको सञ्चार माध्यम केलाई भन्ने हेर्नुहोस् है, बिस्तारै बिस्तारै हामी कहाँ पुगिसक्यौँ क्या। तपाईँको फेसबुकमा तपाईँले एकै दिन लाखौँ फलोवर बनाउन सक्नुहुन्छ, अनि एकै दिन त्यसलाई चाहिँ 500मा पनि झार्न सक्नुहुन्छ नि होइन। त्यो छ नि त होइन। अब त्यसको त्यो बुस्ट गरे बापत पैसा कहाँ जान्छ? विदेश जान्छ, हामी कहाँ त आउँदैन। ठिक छ, विदेश जाने पैसालाई पनि एकद्वार प्रणालीबाट नेसनल गेटवे बनाऊ न एउटा। नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो खालको गेटवे बनाउन सक्छ नि त। आजको दिनमा नेपालमा कति पैसा बाहिर गयो बुस्ट गरेर भन्ने पनि हुनु पर्यो। आजको दिनमा युट्युबबाट कति पैसा भित्रियो पनि राख्नु पर्यो। यो मेकानिजम बनाउन सकेको छैन हैन। नेसनल गेटवे बागमती प्रदेशको तर्फबाट के गर्न सकिन्छ यहाँले के यस्तो गेटवे नेसनल गेटवे बनाउँदा के हुन्छ भने तपाईँले भनेको कुरामा कति पैसा विदेशमा गयो, विदेशबाट चाहिँ कति पैसा नेपालमा आयो, त्यो कुरा पनि थाहा हुन्थ्यो नि त होइन। मैले अघि भने नि, तपाईँको अनलाइनमा विज्ञापन दिने, अमेरिकाबाट पनि विज्ञापन दिन मिल्छ, चाइनाबाट पनि दिन मिल्छ होइन। तर त्यो पैसा तपाईँले यसरी पैसा प्राप्त गरिरहनु भएको छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त होइन, पाउनु पऱ्यो नि त होइन। अनि तपाईँले अहिले भनौँ न लिगल भन्ने कि अब के भन्ने, त्यसलाई व्यवस्थित नगरेको भन्ने। अहिले तपाईँले डोमिन दर्ता गर्दाखेरि, अनलाइनको डोमिन दर्ता गर्दा तपाईँले पैसा लिन्छ, एकदमै त्यो पैसा तपाईँले तिर्नै पर्छ। कुनै न कुनै माध्यमबाट त पैसा गइरहेछ नि त होइन। हो, यस्तो विषयमा नेपाल राष्ट्र बैङ्कले एउटा नेसनल गेटवे बनाउन सक्छ होइन। हामी जस्ता जुन स्टेक होल्डर हो नि त हामी होइन, हामीसँग पनि परामर्श गर्न सक्छ नेपाल राष्ट्र बैङ्कले कसरी व्यवस्थित गर्न सकिन्छ, तपाईँहरूसँग पनि परामर्श गर्न सक्छ। यहाँ रजिस्ट्रार भएको नाताले यसको लागि केही लबिङ केही गरिरहनु होइन। मलाई त के लाग्छ भने यसमा खास यो विषय अलिक व्यवस्थित गर्ने चाहिँ के कसले भन्दाखेरि सङ्घीय सरकारले हो होइन। तपाईँलाई म अघि नै भन्दै थिएँ कि जस्तै इन्टरनेटको नियमन कसले गर्छ? नेपाल दूरसञ्चार प्राधिकरणले गर्छ होइन। नेपाल दूरसञ्चार प्राधिकरण कहाँ छ? सङ्घीय सरकारको मातहतमा छ अहिलेसम्म होइन। भनेपछि तपाईँले पस्केको कन्टेन्ट नेपालको हित विपरीत रहेछ भने त्यो हटाउन सक्ने अधिकार त त्यहाँ छ नि त, केन्द्रमा छ। त्यो खालको अवस्था हुँदाहुँदै हामी नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल राष्ट्र बैङ्क अनि प्रदेशका हामी जस्ता स्टेक होल्डर होइन,
सङ्घीय सरकारमा चाहिँ सञ्चार मन्त्रालय, सूचना तथा प्रसारण विभाग, यी मान्छे हामी बसौँ न, अनलाइन चलाउने साथीहरू बसौँ, युट्युब चलाउने साथीहरू बसौँ, छलफल गरौँ। इच्छा शक्ति नभएको कि जानकार नभएको यहाँलाई के लाग्छ? यो कुरा अलि नबुझेको जस्तो लाग्छ मलाई। यो जानकारै नभएको यस्तो कुरामा चाहिँ खास गर्नुपर्ने भने सङ्घीय सरकारले पहल गरिदिएर उहाँहरूले नै अर्गनाइज गरेर यस्ता कुराहरू कुनै न कुनै यहाँहरूको नीतिगत तहमा बस्नेहरूसँग पनि कहिलेकाहीँ यहाँहरू सम्पर्क अब हामीसँग सम्पर्क हुन सक्ला। हामीले छलफल गर्दाखेरि मैले त पटक पटक भनिरहेको छु यो नियमन गरेर जानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, होइन त्यसो गर्दाखेरि के हुन्थ्यो भने तपाईँ त्यो सबै स्टेक होल्डरहरू बसेर मात्र त्यसको निकास निस्किन सक्छ नि त, एउटाले मात्रै चाहेर हुँदैन नि। एकदमै त्यसो भने प्रवृत्ति मैत्री खालको व्यक्तिहरू हाम्रो त्यो ठाउँमा छैनन् भनेर हामीले बुझ्नु पर्यो। अब त्यसरी कतिपय कुराहरू चाहिँ कानुनी कुराहरू पनि मिलेको छैन, होइन। अब त्यसले ठिक छ, कानुनी छैन भने कानुन बनाउनु पर्यो। सङ्घीय संसदले कानुन बनाउनु पर्ने कानुन कति हो, सङ्घीय संसदले बनाउनु पर्यो। प्रदेश सभाले बनाउनु पर्ने कानुन कति हो, प्रदेश सभाले बनाउनु पर्यो, होइन। तर कानुन बनाएर जाउँ न त, काम गर्नको लागि अगाडि बढ्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो। हामीसँग छोटो समय छ, मैले अलिकति कम सन्दर्भ परिवर्तन गर्न खोजेँ। अब त्यसो भने बागमती प्रदेशको यो सञ्चार रजिस्ट्रार कार्यालयको राम्रा गर्नका लागि जति पनि यहाँहरूले हामी अहिले बिचमा छलफलमा कुरा गऱ्यौँ नि, हामीले छलफल गऱ्यौँ, यो बिचमा आएका समस्याहरूका लागि बागमती प्रदेशको तर्फबाट कस्तो खालको योजना यहाँहरूले बनाइराख्नु भएको छ, हाम्रो सञ्चारकर्मी लगायत आम दर्शकहरूलाई पनि जानकारी दिनु। यस्तो थियो, हामी चाहिँ के गर्न चाहिरहेको थियौँ, के गर्न अप्ठ्यारो परिरहेको छ कि होइन, यस्तो थियो, हामी चाहिँ के गर्न चाहिरहेको थियौँ भने गत वर्षदेखि नै 7वटै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन अधिकृत र सञ्चार महाशाखाका अधिकृतहरूसँग र बसेर छलफल गर्न चाहिरहेको थियौँ, ताकि हामी के चाहन्थ्यौँ भने तपाईँले तपाईँको प्रदेशमा कस्तो कानुन बनाउनु भएको छ, हामीले कस्तो कानुन बनाएको छौँ, हाम्रो कानुन पनि उहाँहरूले सेयरिङ होस्, उहाँहरूको कानुन पनि हामी कहाँ सेयरिङ होस्, होइन। अनि त्यसमा सङ्घीय सरकारका प्रतिनिधिहरूलाई पनि राख्ने, अनि प्रदेश स्तरमा कस्तो कानुन बनिरहेछ भन्ने कुरा उहाँहरूलाई पनि थाहा हुन्थ्यो, त्यसले उहाँहरूलाई पनि फिडब्याक दिन्थ्यो, होइन। अनि उहाँहरूको पनि केही फिडब्याक हुन्थ्यो नि त, तपाईँहरूको यो कानुन चाहिँ यहाँनिर मिलेको छैन, यसलाई यसरी मिलाउनुहोस्, किनभने सङ्घीय सरकारसँग मिलेरै गर्नुपर्छ। हाम्रो संहिता नै सहकार्यको संहिता हो, सहकारी र समन्वयको संहिता हो, एकअर्कामा सहकारी नगरिकन हाम्रो संहिता चल्दैन, होइन। त्यस कारणले गर्दाखेरि सहकार्य गरेर कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गर्न सकिन्थ्यो एउटा। अब अहिले यसले के गर्यो भने यो कोभिड-19ले गर्दाखेरि चाहिँ जमघट हुन नसक्ने, छलफल गर्न जमघट भएर छलफल गर्न नसक्ने स्थिति भएको छलफल गर्न सकिने अवस्था नभएको कारणले गर्दाखेरि धेरै कुराहरू यसले रोकेको छ। एउटा अघि नै हामीले छलफल गरेको विषय पनि नेपाल राष्ट्र ब्याङ्क, सञ्चार मन्त्रालय, प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय, हामी जस्तो सञ्चार रजिस्ट्रारको कार्यालय भयो, त्यसपछि सूचना तथा प्रसारण विभाग, अनलाइन सञ्चालन गर्ने अनलाइन पत्रकार सङ्घ छ, नेपाल पत्रकार महासङ्घ छ, प्रेस काउन्सिल छ, यो स्टेक होल्डरहरूको बिचमा पनि छलफल गरौँ र यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ भनेर जाउँ। हामी यो चाहन्छौँ। तर अब यो अहिलेको अवस्थामा यो खालको छलफल अर्गनाइज गर्न पनि सम्भव हुँदैन, होइन। र आगामी दिनहरूमा हामी के गर्छौँ भने पत्रकारलाई स्मार्ट बनाउनै पर्छ। स्मार्ट अर्थ यो होइन कि उसले जे पाए त्यही लेख्ने होइन, उसलाई व्यवस्थित, मर्यादित, होइन, उसको सिप सिकाउनु पर्ने, उसको क्षमता बढाउनु पर्ने आवश्यकता छ। सँगसँगै सञ्चार माध्यमहरूको पनि के छ भने उनीहरू आर्थिक रूपमा कमजोर अवस्थामा छन्, उनीहरूलाई पनि माथि उठाउनु पर्ने अवस्था छ। र उद्योग व्यवसाय सञ्चालन नभइकन सञ्चार माध्यमहरूमा विज्ञापन हुँदैन, विज्ञापन नभएपछि पैसा हुँदैन, अनि त्यो नभएपछि सञ्चार माध्यमसँग पैसा नभएपछि उसले आफ्नो श्रमिकहरूलाई पैसा दिन सक्दैन। यो खालको प्रब्लम त छ नि त। एक अर्कामा इन्टिग्रेटेड छ, एक जोडिएको छ क्या, इन्टरलिङ्क भएको छ नि त, होइन। त्यस कारणले गर्दा यस्ता समस्याहरूमा चाहिँ स्टेक होल्डरहरू बिचमा बसेर छलफल गरेर एउटा साझा निष्कर्षमा पुग्न सक्ने अवस्था हुन्छ र त्यो गर्नुपर्छ, होइन। अब त्यसको लागि पनि यहाँहरूको कदम योजना छ भने होइन, हामी गर्न चाहन्छौँ, हामी त्यस्तो खालको छलफल गर्न चाहन्छौँ, त्यस्तो होस् भन्ने चाहन्छौँ। र यो अहिलेको जुन महामारीको पिरियड छ यो अलिक कम भएर अलिक सजिलो अवस्था भइदियो भने हामी त्यो गर्छौँ। यो बिचमा कहिलेकाहीँ सङ्घीयताभित्र प्रदेश के काम गरिरहेको छ भन्ने खालको गुनासो पनि हामीलाई विभिन्न प्रतिक्रिया मार्फत आउने गर्थ्यो। तर आजको यो कार्यक्रम, यो छलफलपछि मैले के बुझेको छु भने बागमती प्रदेशमा सञ्चार सम्बन्धी कार्यमा चाहिँ सङ्घीयताको अनुभव हुन थालेको अनुभूत मैले गरेको छु। आफ्नो व्यस्त समयको बावजुद हाम्रो यो
कृष्णमीडिया.com मार्फत हामीलाई धेरै जानकारी र म मार्फत यहाँलाई जानकारी दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो फेसबुक पेज लाइक गर्नुहोला र युट्युब पनि सब्सक्राइब गर्नुहोला र कृष्णमीडिया.com खोलेर हेर्नुहोला। हामी यस्तै यस्तै कार्यक्रम लिएर उपस्थित हुने रहेछौँ। तबसम्मको लागि सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीले पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते।